यो दाङ देउखुरीको प्रसिद्ध धार्मिक स्थल रियार बगर बाबा धाम, जहाँ शिवलिङ्ग उत्पत्ति भएको थियो। एक शेयर गरेर त हेर्नुहोस्, तपाईँले जे माग्नु भएको छ त्यो पुरा भइहाल्छ कि। पहिले यो स्थान घना जङ्गलले ढाकिएको थियो। एक गोठालाले आफ्नो गाईहरू चराउन लाँदा एउटा गाईले दिनौँ एउटै ढुङ्गामा दुध चढाइरहेको थियो र त्यो ढुङ्गा पछि शिवलिङ्ग भएको पत्ता लाग्यो। गाउँलेहरूले पूजा सुरु गरे र पछि मन्दिर निर्माण गरियो। त्यस यता रियार महादेवलाई मनले मागे पुरा गर्ने देवताको रूपमा विश्वास गरिन्छ। रियार मन्दिर दाङ जिल्लाको एक पुरानो तथा प्रसिद्ध धार्मिक स्थल हो। शान्त वातावरण र प्राकृतिक सुन्दरताले भरिएको यो स्थान आस्थाको केन्द्रको रूपमा चिनिन्छ। रियारमा चाहिँ एउटा प्रसिद्ध मन्दिर छ बगर बाबा। द्वापर युगदेखि मनाउँदै आएको आध्यात्मिक धाम भनेर चाहिँ यहाँनिर कुण्ड छ। यो कुण्डमा मान्छेहरू नुहाइरहेका छन्। यहाँ नुहाउँदाखेरि चाहिँ सम्पूर्ण पाप नष्ट हुने र आफूले चिताएको पुरा हुने भन्ने चाहिँ यहाँ जनविश्वास रहेको रहेछ। रियार मन्दिरमा भगवान शिव महादेवको पूजा गरिन्छ। साउने सोमबार, शिवरात्रि, तीजका साथै माघी पर्वमा विशेष पूजा आजाको आयोजना गरिन्छ। माघीको दिन टाढा टाढाबाट आएका भक्तजनहरूले यहाँ स्नान गरेर पूजा गर्ने परम्परा छ। मन्दिर नजिकै नुहाउने कुण्ड पनि रहेको छ। माघी तथा विशेष पर्वमा यहाँ स्नान गरेमा पाप नाश हुने, रोग व्याधि हट्ने, मनोकामना पुरा हुने जनविश्वास छ। त्यसैले माघीमा रियार क्षेत्रमा ठुलो चहल पहल देखिन्छ। माघीमा रियार महादेवमा नुहाएर पूजा गरे जीवनका दुःख कष्ट टाढा हुन्छन् भन्ने विश्वास स्थानीय बासिन्दाको छ।